करोति कल्याणमारोग्यं धनसम्पदां शत्रुबुद्धिविनाशाय दीपज्योतिर्नमोऽस्तुते दीपज्योतिर्नमोऽस्तुते। सम्पूर्ण दीप प्रज्वलनकर्ता हजुरहरू अध्यात्म पथिक महानुभावज्यूहरूलाई हार्दिक धन्यवाद, हार्दिक नमन छ। अब आज प्रतिपदा भएको हुनाले पाठ चाहिँ अगाडि बढ्दैन भन्ने कुरा हामी सबैलाई जानकारी नै छ। त्यसकारण अब यो प्रतिपदाको दिनमा मैले श्रद्धेय वन्दनीय परम पूजनीय गुरुदेवलाई यो माइक र मञ्च समर्पित गर्न चाहन्छु र गुरुदेवको निर्देशन अनुसार जस्तो जस्तो हामीलाई निर्देशन गर्नुहुनेछ त्यसै अनुसार हामी रहनेछौँ। स्वागत छ गुरुवर हजुरलाई। ओम भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंशस्तनु वीर्यसेमहि देवहितं जदायुः। ओम स्वस्ति न इंद्रो वृद्धस्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। यं शैवासमुपासते शिव इति ब्रह्मेति वेदान्तिनो बौद्धा बुद्ध इति प्रमाणपटवः कर्तेति नैयायिकाः अर्हन्नित्यथ जैन शासनरता कर्मेति मीमांसकाः सोऽयं वो विदधातु वाञ्छितफलं त्रैलोक्यनाथो हरिः त्रैलोक्यनाथो हरिः। ओम शांति शांति शांति। परमपिता परमेश्वरलाई नमन गर्दै परमेश्वर प्रति कृतज्ञताको भाव अर्पित गर्दै श्रद्धेय गुरुजनहरूका चरण कमलमा प्रणाम छ, स्मरण छ। त्यस्तै आफ्ना माता पिताजी उपस्थित भए उहाँलाई प्रणाम गर्नुस्। यदि उपस्थित हुनुहुन्न भनेपछि स्मरण गर्नुस् र मेरा माता पिताजीलाई म स्मरण गर्न चाहन्छु, जसको कृपाले आज हामी यस भौतिक देहलाई प्राप्त गरेर यहाँनिर यस योग्य बनेका छौं। र यस जुममा, फेसबुक लाइभमा र अन्य ठाउँमा पनि उपस्थित भएर यस स्वाध्यायलाई निरन्तर रूपमा श्रवण गरिराख्नु हुने यहाँहरू सबै प्रति
म आभार व्यक्त गर्दछु, शुभ भाव व्यक्त गर्दछु र यहाँहरूलाई नमन गर्दै आजको स्वाध्यायलाई प्रारम्भ गर्दछु। सबैमा प्रणाम। ओम। आज यस स्वाध्याय सत्र की सहजकर्ती आदरणीय दिदी देवी देवकोटाजी, यस्तै दीप प्रज्वलन गर्नुहुने राम प्रसाद जी, पर्जना भट्टराई जी, मंजू पंत जी, विष्णुमाया मैनाली जी, पुरुषोत्तम चालिसे जी, लक्ष्मी जोशी जी लगायत सबै महानुभावहरूलाई पुनश्च दीप प्रज्वलनका लागि धन्यवाद सहित स्वागत छ। स्वाध्याय भनेको चिन्तन हो, अध्ययन हो, ज्ञान प्राप्त गर्नु हो। यसका माध्यमले आफ्नो विचारधारालाई आफू अनुकूल, भगवद अनुकूल बनाउनु हो। आफ्नो संसार प्रतिको मोहलाई अलिकति भए पनि कम गर्दै जानु हो, यो लक्ष्य हो। यहाँनिर जो प्रसंग चलिरहेको छ, दुईटा प्रसंगलाई मैले यहाँहरू समक्ष लिन चाहे। यथा नदीनां बहवों वेगाः समुद्रमेवाभिमुखा द्रवन्ति। एउटा त्यो आयो, नदीहरूको उदाहरण हाम्रा सामुन्ने आयो। एउटा अर्को उदाहरण आयो, यथा प्रदीप्तम ज्वलनम पतंगा विशन्ति नाशाय समृद्ध वेगाः। दुवैमा के अन्तर हजुरहरूले छुट्याउनु भयो? दुईटैमा यदि यसरी मनन गर्ने हो भने बडा गम्भीर भावका साथमा यसलाई चिन्तन गर्नुहोला। नदीहरू कहाँ गए? केका प्राप्तिका लागि गए? नदीहरूले केही पाउन गएनन्। समुद्रम एव अभिमुखा द्रवन्ति, बस समुद्रमा मिल्न गए, आफूलाई समर्पण गर्न गए। नदीहरूको भाव यो परमात्मा प्रतिको चिन्तन पनि यस्तै हो। जब हामी केही समर्पण गर्न हिँड्छौं, परमात्मामै मिल्न हिँड्छौं, आफ्नो पूर्णाहुति गर्न जब हिँड्छौं, यो मार्ग सहज हुन्छ। अर्कातिर यहाँ उदाहरण दिइयो, यथा प्रदीप्तम ज्वलनम पतंगा विशन्ति नाशाय समृद्ध वेगाः। यो संसारमा भोग भोग्नु छ, यो संसारमा विभिन्न भोगलाई संग्रह गर्नु छ। यसमा हामी एकदम जोड तोडले लागि परेका छौं। मनमा भोगहरूलाई रचाएका छौं, बचाएका छौं। यसको संग्रह कसरी होस्? मर्ने अन्तिम बेलासम्म पनि मनले चिताएका भोगहरूको संग्रह गर्न यसमा हामी लागि परेका हुन्छौं। यही चिन्तन कुल मिलाएर दुर्योधनको, दुशासनको, कर्ण आदिको, शकुनीको, यी सबको चिन्तन यो अनेक प्रकारका भोगहरूलाई, राज्यलाई निष्कण्टक रूपमा बनाउनु, निरन्तरका लागि प्राप्त हुनु, यस प्रकारको चाहना उनीहरूको पनि रह्यो। तर उनीहरू भुलिरहे, यो चिन्तनमा, यो भोगवादी चिन्तनमा पनि हामी यो कालचक्रका मुखमा गइरहेका छौं, हामीले थाहा पाएनौं। यस्तै हाम्रो यो अवस्था, जहाँ भोगका लागि मात्रै लागिरहेका छौं, जहाँ भोगका लागि लागिरहनुको अर्थ के छ? केही लिने इच्छा राख्नु, केही कामना राख्नु। त जसरी पुतलीहरूले, हामीले पुतलीहरूलाई देख्छौं, पुतलीहरूले लिने चाहना गर्छन्, आफूले प्रकाश पाउने चाहना गर्छन्, आफूले केही आँखाको सुख हामीले पायौं, आहा यस्तो ज्योति हामीले प्राप्त गर्यौं,
भनेर ती पुतलीहरू आगाकै छेउमा, जसलाई पतंगा भनेर यहाँ भनिएको छ, यथा प्रदीप्तम पतनम के अरे ज्वलनम पतंगा विसन्ति नाशाय समृद्ध वेगा, खूब जोरसोरले लागेका हुन्छन्। यही यही आगो हो हाम्रो जीवन, यही आगो हो हाम्रो सर्वे सर्वा। यसैलाई प्राप्त गर्नु छ, यही भोग भएपछि त हाम्रो हुन्छ। कोही जान्छन् जोरले, समृद्ध वेगले जान्छन्, त्यसमा पुग्न साथ इतिश्री हुन्छ, समाप्त हुन्छ, थाहा हुँदैन। कोही अलिकति टाढाबाट नै आगाको ज्वालाले तपित भएर उनीहरू झुल्सेका हुन्छन्, आगोले पोलिएका हुन्छन्, अलिकति उड्न नसक्ने हुन्छन्, तर पनि चाहना आगाकै राख्छन्, चाहना आगाको प्रकाशको नै राख्छन्, तर आफू अब काम गर्न समर्थ हुँदैन। टाढै रहे पनि आँखाले हेरेर अग्निको ज्वालाबाट तृप्त भइरहेका हुन्छन्। यस्तै मानिसहरूको, जीवहरूको अवस्था छ। अब कसैले उनीहरूमाथि दया गरिदिएर, डढिरहेका पुतलीहरूमाथि दया गरेर आगो निभाइदियो, त्यो ज्वालालाई शान्त गर्नेवाला काम गरिदियो भने पुतलीहरू रिसाउँछन्, राम्रो मान्दैनन् कि हामीले दर्शन गरिरहेको, नेत्र सुख पाइरहेको अग्निको ज्वालालाई यसले शान्त गरिदियो। यसले के अर्थ भयो? अरूले दयाको भावले त्यसो गरेको भए पनि पुतलीहरू मनबाट दुखी हुन्छन्। यही संसार हो, कालका मुखमा निरन्तर गइरहेका हुन्छन्। एउटा महाराज भर्तृहरिले एउटा श्लोक दिनुभएको यहाँ भेटाइएको छ, त्यसलाई मैले पढ्छु। अजानन्दाहात्म्यं पतति शलभो दीपदहने समीनोऽप्यजानात् वरिषयुतमस्नाति पिशितम् बीजानन्तोपेते वयमिह विपज्जालज्जटिला न मुञ्चामः कामा नह गहनो मोह महिमा। हैन, यो महिमा कस्तो बताउनु भयो? मोहको महिमालाई बताइयो। यो पुतली किन अग्नितिर आकर्षित हुन्छ भनेपछि पुतलीलाई अग्निको रूप मात्रै देखियो, तर यो रूपभित्र जलाउने शक्ति छ, पोल्ने शक्ति छ। यो रूपमा आकर्षित भएर जति तिमी त्यसका नजिक जान्छौ त्यति त्यसले तिमीलाई डढाइदिन्छ, पोलेर सखाप गरिदिन्छ। यो थाहा छैन, रूपमा मात्रै रह्यो। त्यो रूपमा तिमी नष्ट हुन्छौ, यसको भावना रहे। त्यो अगाडि बढ्दै गयो, बढ्दै जान्छ, त्यसैमाथि खस्छ। यसरी त्यसको इहलीला समाप्त हुन्छ। माछो पनि अज्ञान रहन्छ, ज्ञान हुँदैन। मीनोऽप्यज्ञानाद्वडिषयुतमस्नाति पिशितम्। माछोलाई पनि ज्ञान हुँदैन कि यो जो आहारका लागि म गइरहेको छु, त्यो आहारका पछि त मलाई फसाउने वाला के छ? के भन्छ त्यसलाई? बल्छी भन्छ या बंशी भन्छ। त्यसमा म फस्छु, मैले यसलाई जानु छैन। त्यो मासुको टुक्राको लोभमा फसेर त्यो त्यसमा आफै फस्छ। लिन खोज्यो एउटा जिब्राको स्वादलाई, काम सुखलाई। जिब्राको स्वादलाई के भन्नुहुने हो? काम सुखलाई। यस्तै हो, हामी पनि जिब्राको स्वादका कारणले कति रोगमा, कति बल्छीहरूमा फसिरहेका छौँ, हामीलाई थाहा छैन। तर हामी दिनदिनै फसेका छौँ। माछो त एकपटक फस्यो होला, एकपटक फसेको त्यो जीव आफ्नो इहलीलालाई समाप्त गरेर हिँड्यो। तर हामी त प्रत्येक पटकमा फसेछौँ। तो यहाँनिर बतायो कि तथैव नाशाय विशन्ति लोकाः। लोकाः, यी संसारका मानिसहरू यो पतंगा जस्तै जलेको आगोको रूपको लोभमा फसेर त्यसैमा आफ्ना नाशका लागि हिँडिरहेका छन्, अगाडि गइरहेका छन्। अलिकति गीताको
केही भाव मनमा आयो, त्यो भावलाई मैले व्यक्त गर्ने प्रयास गरेँ। त अब के भयो त? पुतलीहरू त यो आगोको रूपमा, लोभमा, यसको दर्शनको चाहनामा, यो पनि त विषय वासना हो। आँखाबाट चाहना राख्नु। कहीँनिर हामी तयार हुन्छौँ भाइ, बाहिर जानु छ, हामी तयार हुन्छौँ कि हुँदैन? अझ को दिन यस्तो छ जब हामी आफू बाहिर जान तयार भएपछि एक पटक ऐनाका अगाडि हामीले हेर्न भ्याएनौँ या हेरेनौँ? ल भन्नुहोस् त। एक पटक हामी अगाडि जान्छौँ, अलि दायाँ पनि बायाँ पनि, कस्तो भए म, हैन? म आफ्नै लागि भनौँ है, कस्तो भए म, मैले भनिरहेको छैन है, कस्ती भए म यो भन्दिनँ, म कस्तो भए म। त यहाँ के गर्यौं हामीले भने पहिले अरूले सन्तुष्टि प्राप्त गरे कि गरेन, अरूका आँखाको हामीले हेरेनौं, हामीले आफ्नै आँखाबाट पहिले समर्थन चाह्यौं कि मेरो आँखाले मेरो स्वरूपलाई, यो बाहिरको यो सबै कुरालाई के भन्छ, सन्तुष्टि प्रदान भयो कि भएन मेरो आँखा? ओहो, यो जच्यो कि जचेन, यो म्याच गर्यो कि गरेन है, यो मेरो टीका सुहायो कि सुहाएन, इत्यादि। यो सब के का लागि हो? यो यसैलाई हामी भन्छौँ हामीले के गरेका, हामी कहाँ काम सुखमा छौँ? अरे यो पनि काम सुख हो, यो पनि विषय वासना हो। तपाईको आँखाले नेत्र सुख खोजिरहेको छ, रूपको दर्शन गर्न खोजिरहेको छ, यो पनि विषय वासना हो। के विषय वासना भनेका यो अन्य के भन्छ, क्षितिजल पावक गगन शरीर, यसबाट यो जो शरीर बन्यो, यसले जो विभिन्न हाम्रा जो यसमा इन्द्रियहरू रहे, कान, आँखा, नाक, मुख, त्वचा, यसले हेर्नेवाला, कानले सुन्नु, आँखाले हेर्नेवाला रूप, नाकले सुँघ्नेवाला गन्ध, जिब्रोले लिनेवाला रस, त्वचाले चाहनेवाला स्पर्श, यति मात्रै हो। यसैका लागि लागेका हौं र, हैन? यसैका पछि हामी लागिरहेका हुन्छौँ। यसमा यो विषय वासना, यसैका यी 5 विषय सुखका अन्तर्गत हाम्रो सम्पूर्ण जीवन कहीँ कहीँ हामीले समर्पित गरेकै छ। अनि यसैमा मान, यसैमा सम्मान, यी सबै के हुन्? आगोलाई देखेर दक्रिरहेका, आगोको रूपलाई प्राप्त गर्न, ज्वालाको रूपलाई प्राप्त गर्न खोजिरहेका पुतली जस्तै हुन्। हामी पनि त्यसैमा दक्रिरहेका छौँ। चाहे आफ्नो नित्य जीवनमा हामीले हेरौँ, हामीले हामीले एउटा लुगा लगाए त भयो, त्यसपछि हामी यो चाहना किन राख्यौँ कि हामी राम्रो चाहिँ देखियौँ, हाम्रो यो वस्त्र मिल्यो मिलेन, जस्तो चिसो काटिरहेको छ त ठिक छ, अब यो सही हिसाबले मिल्यो मिलेन, त्यो के का लागि हामीले सोच्ने गर्छौं? त्यो अब आफ्ना लागि होइन, अब आफ्ना लागि होइन, अब अर्काका लागि। म अर्काको नजरमा के कस्तो रहे, यसैलाई काम सुख भन्छ, यसैलाई विषय सुख भन्छ। गीताको मर्म, गीताको भाव गहरिएर जाँदै गर्नुहोला भने प्रत्येक श्लोकमा, प्रत्येक भावमा अलग अलग ज्ञान प्राप्त चाहिँ हुन्छ। स्वाध्यायको अर्थ के हो? फेरि प्रारम्भमै गए, स्वाध्यायको अर्थ हो ज्ञान प्राप्त गर्नु। स्वाध्यायको अर्थ हो जीवन जिउने कलालाई बुझ्नु, हामीले जीवन कसरी जिउनु। हामीले सबभन्दा ठुलो यो जीवन जिउन पनि एउटा विचारधाराको सामञ्जस्य बनाइसक्नु पर्यो। हाम्रो विचारधाराको तारतम्य यो संसारका साथमा मिलाउन सक्नु पर्यो, संसारका विषयहरूका साथमा होइन। संसारमा रहेका छौं नि त, यसको वातावरणमा हामीले आफ्ना विचारधाराहरूलाई मिलाइसक्नु पर्यो।
अनि आफ्नो विचारधारा कहाँबाट सिक्ने? संसारबाट सिक्ने होइन, केही त त्यहाँका ज्ञानबाट हो। दत्तात्रेय महाराजले 24वटा गुरु राखे, जहाँ गए त्यही सिके, जसलाई सामान्य पाए त्यसैबाट सिके। तर स्वाध्यायको अर्थ भयो जो हाम्रा गुरु हुनुहुन्छ। अच्छा, गुरु भनेका फेरि हजुरहरूलाई लाग्ला मैले प्रवचन दिइरहेको छु त गुरु मलाई भन्दैलान् भनेर। होइन भाइ, यसो होइन। गुरु को हुन् त भनेपछि गुरु हाम्रा शास्त्र हुन्। शास्त्र भन्दा ठुलो गुरु कोही छैन, हैन? कसै व्यक्तिले आफ्नो मुखबाट के भनिरहेको छ, कोही निमित्त होला, ठिक छ। अहिलेको यो स्वाध्यायमा स्वामीजी महाराज निमित्त हुनुहुन्छ। कहिलेकाहीँ निमित्त बन्नेवाला सौभाग्य मलाई पनि प्राप्त हुन्छ। तर यी सबै ज्ञान दिलाउने वाला, ज्ञान दिने वाला, ज्ञान प्राप्त गर्ने वाला, यो सबै के को आधारमा रहनु पर्दछ भनेपछि जति कुराहरू भनिए के शास्त्र सम्मत छन्। यदि शास्त्र सम्मत छन् भने त्यो ज्ञान, त्यो अध्यात्म उपयुक्त छ, ठिक छ। यदि शास्त्र सम्मत छैन भनेपछि हामीले मान्न चाहिँ बाध्य हुँदैनौँ, अब मान्नु आवश्यक पनि छैन। त स्वाध्यायले के बताउँछ? स्वाध्यायले हामीलाई जीवन जिउने दिनचर्या बताउँछ, जीवन जिउने विचारधारा बताउँछ। यदि कुनै शास्त्रले जीवन जिउने विचारधारा बताउन सकेन भने त्यो शास्त्र पढेर केही फाइदा छैन। शास्त्र पढ्नुको मतलब शास्त्रका अनुसार पवित्रता आफूले राखिसक्नु, शास्त्रका अनुसारले विचारधाराहरू शुद्ध गरिसक्नु, शास्त्रका अनुसारले समाजमा आफ्नो व्यवहार गर्नु, तब न शास्त्र चाहिए। नभए शास्त्र किन चाहिए? पहिलेका रामजीका मर्यादाका कुराहरू अब हामीलाई किन चाहियो र? राम पनि गए, रावण पनि गए भनेर सम्झेपछि किन चाहियो? यदि हामीले सोच्यौं कि रामजीको आदर्श अहिले पनि चाहिएको छ, रामजीको भाव हामीलाई चाहिएको छ, फेरि रामायणले भाव दिन्छ। त्यो अनुसारको व्यवहार हजुरलाई सिकाउन मद्दत गर्दछ। गीताका अनुसारले अर्जुन गए, कृष्ण गए भनेर सम्झेपछि किन चाहियो गीता? त्यो हामीले भन्दिउँला द्वापर युगको कुरा हो। महाभारतको बेलामा त्यो अर्जुनको मन व्यथित भयो, अर्जुनको मन डिस्टर्ब भयो, अनि कृष्णजी आएर सम्झाउनु भयो, त्यसैलाई गीता भनियो। अब यदि द्वापरैको हो भनेपछि हामीलाई किन चाहियो गीता? गीता यस कारणले चाहियो कि भगवान पनि त्यहाँनिर आफ्नो ज्ञान प्रदान गर्न कृष्णका रूपमा निमित्त भए। अर्जुन पनि ज्ञान लिन त्यहाँनिर निमित्त भने वास्तवमा ज्ञान त चाहिएको हामीलाई हो, आजका समयका लागि हो। यो विभिन्न हाम्रा ग्रन्थहरू कहीँ हेर्नुस्, कहीँ हेर्नुस्, जुनसुकै ग्रन्थलाई हेर्नुस्, कहीँ कतै वैरभाव सिकाउँदैन। जो ग्रन्थ पढ्नुहुन्छ त्यसैलाई सर्वोपरि मानेर अगाडि बढ्नुस्, अनि त्यसैमा आफ्नो सामञ्जस्य स्थापित गर्नुस्, आफ्नो विचारधारालाई मिलाउनुस्, या त्यस अनुसार आफ्नो विचारधारा बनाउने प्रयास गर्नुस्, जीवन सार्थक हुन्छ। अल्मलिन्छ कहिले? अल्मलिन्छ के मानेमा भने संसारको चकाचौँधलाई देखेर कहिले अप्ठ्यारो पनि लाग्छ। कहिले लाग्ला कि संसारको चकाचौँधमा यो भौतिकवादी प्रक्रियामा सायद मैले जान सकिन। यदि त्यहाँ जानुभयो भने फेरि त्यही हो, विशन्ति नाशाय समृद्ध वेगाः, हैन? त्यो तपाईले डढेको आगोमा पुतली झै प्रवेश गरिराख्नु भएको छ, त्यसमा केही प्राप्त हुनेवाला छैन, त्यसमा तपाईको नाश नै छ। कसरी जाने? समुद्रम एवा अभिमुखा द्रवन्ती,
समुद्रमा आफूलाई समर्पण गर्न जाने, आफू नासिने होइन, मिल्न जाने, पुतली जस्तै आगोमा परेर भस्म हुने होइन। एक नदीले समुद्रमा, एक जलले अर्को जलमा मिले जस्तै आफूलाई समर्पण गरिदिने हो। यही समर्पणको नाम प्रेम हो, यही समर्पणको नाम भक्ति हो। यी दुई श्लोकहरूबाट आउनुहोस् यी दुई श्लोकको हामी उच्चारण गरौँ। एक दुईजनाले दुईजनाको माइक खोल्न मैले भन्छु। अनिताजीले माइक खोल्नुहुन्छ, त्यस्तै पुरुषोत्तमजीले आज माइक खोल्नुहुन्छ। दुवैजनाले सँगै हजुरहरूले एकै साथमा उच्चारण गर्नुहोला। म पनि पढ्छु, एकै चरण गरेर जसरी दोहोऱ्याउँछौँ। अरूहरूले, अरू हजुरहरू जति पनि हुनुहुन्छ मस्तीका साथमा आफ्नो पढ्नुहोस्। कसरी पढ्नुहोस्? माइक बन्द राखेर, हैन? त अनिताजी र पुरुषोत्तमजीलाई मैले अनुरोध गर्दै अलिकति स्वाध्यायलाई हामी आज अगाडि बढाउँ। 28 नम्बर श्लोक र 29 नम्बर श्लोकका द्वारा आउनुहोस् उच्चारण गरौँ। हजुरहरू पनि पुस्तक अगाडि राखेर उच्चारण चाहिँ गर्नुहुनेछ। यथा नदीनां बहवो वेगाः यथा नदीनां बहवोऽम्बुवेगाः यथा नदीनां बहवो वेगाः यथा नदीनां बहवोऽम्बुवेगाः समुद्रमेवाभिमुखा द्रवन्ति समुद्रमेवाभिमुखा द्रवन्ति समुद्रमेवाभिमुखा द्रवन्ति समुद्रमेवाभिमुखा द्रवन्ति तथा तवामि नरलोकवीरा तथा तवामि नरलोकवीरा विशन्ति वक्त्राण्यभिविज्वलन्ति विशन्ति वक्त्राण्यभिविज्वलन्ति विशन्ति वक्त्राण्यभिविज्वलन्ति विशन्ति वक्त्राण्यभिविज्वलन्ति। अब एक एक पटक पहिले यो श्लोक मैले भन्छु, त्यसपछि अनिताजीले भन्नुहुन्छ, त्यसपछि पुरुषोत्तमजीले पुरै श्लोक वाचन गर्नुहोला है। यथा नदीनां बहवोऽम्बुवेगाः समुद्रमेवाभिमुखा द्रवन्ति तथा तवामि नरलोकवीरा विशन्ति वक्त्राण्यभिविज्वलन्ति। अनिता जी। यथा नदीनां बहवोऽम्बुवेगाः समुद्रमेवाभिमुखा द्रवन्ति तथा तवामि नरलोकवीरा विशन्ति वक्त्राण्यभिविज्वलन्ति। पुरुषोत्तम जी। यथा नदीनां बहवोऽम्बुवेगाः समुद्रमेवाभिमुखा द्रवन्ति तथा तवामि नरलोकवीरा विशन्ति वक्त्राण्यभिविज्वलन्ति। ठीक छ। तथा तवामि मी दीर्घ गर्नु होला। अर्को श्लोकमा हामी जाउँ।
यथा प्रदीप्तं ज्वलनं पतंगा भन्नुहोस् यथा दीप्तं ज्वलनं पतंगा यथा प्रदीप्तं ज्वलनं पतंगा यथा दीप्तं ज्वलनं पतंगा विशन्ति नाशाय समृद्धवेगाः विशन्ति नाशाय समृद्धमिन्देगाः विशन्ति नाशाय समृद्धवेगाः विशन्ति नाशाय समृद्धवेगाः तथैव नाशाय विशन्ति लोकाः तथैव नाशाय विशन्ति लोकाः तथैव नाशाय विशन्ति लोकाः तथैव नाशाय विशन्ति लोकाः तवापि वक्त्राणि समृद्धवेगाः तवापि वक्त्राणि समृद्धवेगाः यथा प्रदीप्तं ज्वलनं पतंगा विशन्ति नाशाय समृद्धवेगाः तथैव नाशाय विशन्ति लोकास्तवापि वक्त्राणि समृद्धवेगाः। अनीता जी। यथा प्रदीप्तं ज्वलनं पतंगा विशन्ति नाशाय समृद्धवेगाः तथैव नाशाय विशन्ति लोकाः तवामि वक्त्राणि समृद्धवेगाः। पुरुषोत्तम जी। यथा प्रदीप्तं ज्वलनं पतंगा विशन्ति नाशाय समृद्धवेगाः तथैव नाशाय विशन्ति लोकाः तवापि वक्त्राणि समृद्धवेगाः। धेरै धेरै धन्यवाद आदरणीय हाम्रो अनिताजीलाई, यस्तै आदरणीय पुरुषोत्तमजीलाई यी दुई श्लोकका बारेमा मैले चर्चा गरे। यी दुई श्लोकका बारेमा हामीले उच्चारण गर्यौं। यसैलाई आधार मानेर एउटा जीवन जिउनेवाला कलाको रूपमा हामीले आफ्नो जीवनमा विविध रूपलाई विकास गर्नुपर्दछ। अबको बाँकी बचेको समयलाई हामी चर्चामा अवश्य पनि स्वाध्यायका रूपमा व्यतीत गर्नेछौं। यसमा हजुरलाई यदि श्लोक सुनाउने इच्छा छ या यसैका बीचमा चर्चा गर्नु छ भनेपछि यसमा हामी चर्चा गरौं। र मैले केही भाव व्यक्त गर्दिन हुन, मैले फेरि मेरो आशा, मेरो धेरै ध्यान कहाँ रहन्छ? मधुरमजीमा रहन्छ। मधुरमजी, यी दुई श्लोकहरू जसरी आज हामीले चर्चा गर्यौं, यी दुई श्लोकमा केन्द्रित रहेर छोटो भाव यहाँले व्यक्त गर्नुहुनेछ। मैले स्वागत गरे मधुरम शर्माजीलाई। ओम गुरु। ओम जी। खास यो श्लोककै अर्थ लगाउने अवस्थामा त आफूलाई पाएको छैन गुरु। मलाई चाहिँ जीवनमा जुन हजुरले भन्नुभयो नि, यो स्वाध्याय भनेको चाहिँ ज्ञान प्राप्त
गर्ने र त्यो ज्ञानको के को लागि प्राप्त भन्दा यो जीवन जिउने कला सिक्नको लागि र यसैमा चाहिँ हामी अडिएको जस्तो लाग्छ। अब यी श्लोकले भनेकोलाई मैले यसो सरसर्ती आफूले हेर्दाखेरि कतिपय अवस्थामा हामीले के देखियो भने प्रगति हुँदै जानु पनि अवनति भइरहेको हुँदो रहेछ, अथवा अप्राप्ति पनि चाहिँ उपलब्धि हुँदो रहेछ र प्राप्ति पनि अवनतिको कारक बनिरहेको हुँदो रहेछ। त्यो कुरा हामीमा ज्ञान हुँदो रहेछ। मेरो अनुभूत चाहिँ त्यो भइरहेको छ। जस्तो कि मैले अब केही व्यक्तिहरूलाई तोकेर भनिदियो भने, एकजना कर्णेल हुनुहुन्थ्यो, उहाँ चाहिँ बेलायतमा गएर श्रीमतीलाई भेट्न जाँदाखेरि, श्रीमती नेपालमा नर्स हुनुहुन्थ्यो, उहाँ चाहिँ बेलायतमा श्रीमतीलाई भेट्न जाँदाखेरि मानव अधिकारको केसमा गएर उहाँ गएर पक्राउ पर्नु। अनि मलाई के लाग्छ भने उहाँ बेलायतमा गएर पक्राउ पर्नको लागि तयारी रहेछ। बिहादेखि लिएर श्रीमतीले नर्स पढ्नु, बेलायतको भिसा लाग्नु, बेलायतमा गएर रेसिडेन्सियल उसमा बस्नु भनेको त्यो तयारी रहेछ, जसलाई हामीले चाहिँ उत्सवको रूपमा मनायौँ। त्यस्तै कतिपय छोराछोरीले बाबामा मारेका छन्, अनि त्यसलाई हामीले के ठान्यौँ भने उत्सवको रूपमा मान्यौँ। हामी यति मोहमा फसेका रहेछौँ कि हामीले केलाई उपलब्धि हो केलाई अनुपलब्धि हो भन्ने पनि जानकारी भएका रहन्छौँ। जसरी त्यो पुतली भस्म हुन जाँदाखेरि उसले उपलब्धि ठानिरहेको छ र त्यसमा अवरोधकहरूलाई उसले चाहिँ बाधक ठानिरहेको छ, जहाँ कि उसको जीवन रक्षा गर्ने हो। त्यसैले म निष्कर्षमा चाहिँ के भन्छु भने गीता मैले चाहिँ अनुभूत के गरेँ भने यो चाहिँ अपनाउने चिज रहेछ। कण्ठ पार्ने भन्दा पनि अपनाउने चाहिँ बढी रहेछ। यो जति अपनाउनु छ, अब कण्ठ पार्नु पनि अपनाउनको लागि एउटा माध्यम हुने भयो। किनभने श्रद्धा भक्ति पहिला त ज्ञानै हुनु पर्यो, कोही प्रति श्रद्धा जाग्नको लागि, विश्वास जाग्नको लागि पनि ज्ञानै हुनु पर्यो र त्यो त्यसपछि मात्रै भक्ति र प्रेम बन्छ मेरो आफ्नो बुझाइमा। तर मेरो आफ्नो फेज चाहिँ अझसम्म पनि जस्तो कि आफूप्रतिको विश्वास, आफ्नो उपस्थिति, हामी जुममा अहिले चाहिँ कमसेकम यो 62 जना छौँ, यो प्रति विश्वास छ, ढुक्क छौँ। त्यसपछि आफ्ना आफन्तहरूप्रति विश्वास छ, आफ्नो जागिरप्रति अथवा आफ्नो रहेको घरप्रति विश्वास होला, आफ्नो पेरिफेरीप्रति विश्वास छ। तर भगवत सत्ताको सर्वोपरिताप्रति अझ पनि संशय छ र यत्रो कुरा चाहिँ हजुरहरूले पिलाउँदै पनि अझ संशय कायम छ भनेपछि हामी ज्ञानको लेभलमा चाहिँ कहाँ छौँ। त्यसैले गर्दाखेरि त्यो पुतली र हामीमा खासैमा त्यति अन्तर भयो जस्तो मैले चाहिँ पाउँदिनँ। र गीतामा चाहिँ अब यो स्वधर्मम निधनम श्रेय परधर्म भयावह भन्ने चाहिँ हामीले अहिले चाहिँ एउटा स्ट्रेस म्यानेजमेन्टमा पनि राखिरहेका छौँ। यो जस्तो कि शिक्षकको धर्म पढाउने हो, उसले पढाउने बाहेक अरू सबै थोक गर्न जान्ने भयो नेपालमा। कर्मचारीको धर्म चाहिँ सेवा गर्ने थियो, सेवाग्राहीको सेवा गर्नु थियो भने उसले त्यो बाहेक अरू सबै गर्ने। पोलिटिसियनले पोलिटिक्स बाहेक अरू सबै थोक गर्न थाल्यो। त्यसैले स्वधर्मम निधनम श्रेय भने म जे काममा छु त्यो काममा चाहिँ पारङ्गत हुनुपर्नेमा त्यो काम नगर्ने, त्यो बाहेक अरू काम गर्नेतिर हामी गएर चाहिँ भयौँ कि। त्यसैले गीताले चाहिँ समग्रतामा आफू जेमा छौ, हु यु आर द्याट यु आर, तिमी जे हौ तिमी त्यही हौ र तिमी नै पूर्ण हौ, पूर्णमद पूर्णम इदम, तिमी नै पूर्णबाट उत्पत्ति भएका हौ र तिमी पूर्ण हौ भन्ने थियो। हामी चाहिँ आफूलाई पूर्ण कहिल्यै पनि ठान्यौँ, जहिले कहिले अपूर्ण ठान्यौँ र समग्रतामा भगवत सत्ताको सर्वोपरि उपस्थिति ईशावास्यमिदम सर्वममा चाहिँ त्यसमा अडिने र त्यसलाई जीवनमा उपयोग गर्ने, अपनाउने, यो गर्न चाहिँ यो गीताले चाहिँ त्यो भने जस्तो लाग्छ मलाई। यो कण्ठ भन्दा पनि यसलाई अपनाउने, पचाउने र शरीरमा चाहिँ नसा के अरे यो कति 72 करोड 72 लाख कति नाडी भन्छन्, सबैमा प्रवाह गराएर त्यसैमा आनन्दित भइरहने हो भने सायद अनि जिन्दगीको मस्तीको सुरुवात हुन्छ होला। त्यसको सामान्य ब्लिङ्क सतुरी भए पनि, अलिकति समाधिको ब्लिङ्क भए पनि अब प्राप्त भएरै सबै यहाँ 1-1.5 घन्टा यसरी रमाएर बसिरहेको देखिन्छ मलाई, कि कुनै न कुनै झलक त्यसको आनन्द प्राप्त भएरै सबै यहाँ बसेको लाग्छ। त्यसैले यी सबै साधुहरूप्रति हार्दिक नमन गर्दै मेरो भनाइ टुङ्ग्याउँछु। गुरु नमन। धेरै धेरै धन्यवाद। यहाँका
शब्दहरूका माध्यमले यहाँ प्रति र यहाँका भावका माध्यमले यहाँ प्रति एउटा आत्मीयता बढ्दै जान्छ। आत्मीयता व्यक्तिका अनुहारले वा त्यसको रूप विशिष्टताले होइन, त्यसको विचारधाराले बढ्दै जान्छ जस्तो मलाई लाग्छ। राम्रो भाव। अब यस्तै मैले चाहन्छु हजुरहरूमा पनि यदि चाहनुहुन्छ भने सीता पौडेलजी हुनुहुन्छ, शारदा रेग्मीजी हुनुहुन्छ, अब साहित्यकै क्षेत्रका जस्तो लाग्छ। त चाहनुहुन्छ आफ्नो केही भाव व्यक्त गर्न, अलिकति हामीले यसलाई समय दिउँ, 2-4 मिनट एक दुई जनाबाट यो भाव हामीले लिउँ। यी दुई श्लोकहरूको आधारमा हजुरको विचारधारा के कस्तो छ? न मैले शारदा रेग्मीजीलाई पराजुली पनि लेख्नु भएको छ उहाँले, त शारदाजीलाई अब शारदा नामै पनि काफी छ। नाम के रूपमा भने शारदा नाम सरस्वतीको हैन। अब यसमा हामीलाई उहाँको दर्शनै भए पनि सरस्वतीकै दर्शन भयो त बोलेका बाणीहरू पनि सरस्वतीकै बाणी हामीले सम्झेर दुई शब्द हामी श्रवण गरौँ। यो भाव मेरो मनमा आयो कि शारदाजीले बोल्नु पर्दछ। शारदाजी हजुरलाई स्वागत छ। ओम नमो नमः गुरुदेव। ओम गुरुदेव। खुल्यो मेरो। बोल्नुहोस्। अब खुल्यो त हामीले त खोलेकै यस कारणले कि केही आवाज सुनियोस्। टाउको अलिकति पुरा देखिएको छैन, विचार गर्नु होला। नजिक आएर हेर्नु हो ल। जय होस्। ओम गुरुदेव। अनि यहाँ सम्पूर्ण उपस्थित समा आदरणीय महानुभावहरूमा पनि नमो नमः। म त्यस्तो व्यक्त गर्न त जाने पनि त्यस्तो व्यक्त गर्ने बानी नभएरलाई त्यस्तो व्यक्त गर्न त सक्दिन। तर गीतामा आफूले जाने बुझेको सबै पढ्दै जाँदाखेरि अब जसरी पुतलीहरू आफ्नो मोहमा त्यो प्रकाशको मोहमा फसेर त्यो बत्तीमा गएर डढ्छन्, त्यस्तै नदीहरू पनि समुद्रमा गएर मिल्छन्। त्यस्तै घैँटो भित्रको आकाश घैँटो फुट्यो भने आकाशमा मिल्छ। त्यस्तै गरी जीव जन्तु सबै अन्तिममा गएर परमात्मामै मिल्नुपर्छ, परमात्मामै मिल्दछन् भन्ने आशय जस्तो लागेको गुरुदेव मलाई यो। अब मान्छे एउटामा मोहमा फसेको हुन्छ। जस्तै दुईटा साँढेहरू जुधिराखेको हुन्छ, जुत्दै त्यो सिङबाट ब्लड आएको हुन्छ। त्यो झिँगाहरू त्यहाँ गएर त्यो ब्लड खानलाई चाहिँ तम तयार हुन्छन्। त्यो तिनीहरू जुत्दाखेरि हामी मिचिएर मरिन्छ भन्ने उनीहरूले भान पाउँदैनन्। अनि त्यो खानाको लोभले गर्दा तिनीहरू त्यही समाप्त हुन्छ। त्यस्तै पुतलीहरू पनि प्रकाशमा जान्छन् र आफ्नो जीवन लीला खत्तम गर्छन्। त्यस्तै सबै प्राणीहरू पनि परमात्मामा अन्तिममा कुनै तवरबाट परमात्मामै मिल्ने हुन्छन् भन्ने जस्तो लाग्यो गुरुदेव। ओम म त त्यस्तो धेरै राम्रो भाव। यसले के झल्किन्छ भनेपछि शारदाजीले कहीँ न कहीँ उपनिषद पनि पढ्नु भएको छ। हालांकि हामी गीताको चर्चा गर्यौं, नभए यो घैँटो फुटेर आकाशमा मिल्नेवाला यो बिना उपनिषद त हुँदैन। अनि अनेक शास्त्रहरू जो हामीले पढ्यौं, कहीँ न कहीँ त्यसको कुनै न कुनै एक शब्द भए पनि कहीँ जीवनमा आउँछ, कहीँ आउँछ। अब कुनै बेला पढ्नु भयो त आजको भाव जो यी दुईटा श्लोकहरू रहे कि नदीहरूको दृष्टान्त हामीले दियौं, पुतलीहरूको दृष्टान्त हामीले दियौं। त यो पुतलीहरू जो रहे यी मोहका बसमा परेर आफै अग्निमा समर्पित हुन्छ, हो कि होइन?
है, आफै अग्निमा समर्पित हुन्छन् पुतलीहरू के का कारणले? त्यो रूपको प्राप्तिका लागि। अच्छा, नदीहरू आफू समाप्त हुँदैनन्, अवशेष रहन्छ, तर आफ्नो जो भौतिक रूपमा बाहिरको एउटा देख्ने गरी आफ्नो नाम रूप रहन्छ त्यसलाई दिन जान्छन्। यी हामीले यसलाई तपाईमा समर्पण गर्यौं, हजुरकै भावमा अब हामी रहन्छौं। त नदीहरू के भए त? दिन जान्छन् समुद्रमा, समुद्र बन्न जान्छन्, आफ्नो नामलाई हराउन चाहन्छन्, मेरो नाम चाहिए। यो बडा महत्त्वपूर्ण भाव हो नदी र समुद्रहरूको, आफ्नो भावलाई समर्पित गर्न चाहन्छन्। त्यसैले जो मानिसहरू, अब यहाँ यसो जाउँ आजको अन्तिममा, जो मानिसहरू, जो जीव लिने इच्छा राख्छन्, मात्र म पाऊँ, चाहे रूप लिऊँ, चाहे गन्ध लिऊँ, चाहे स्पर्श लिऊँ, चाहे रस लिऊँ, यो संसारका भोगका माध्यमले जो लिने वाला हुन्, ती लिने वाला के हुन् त? विशन्ति नाशाय समृद्ध वेगाः। ती उनीहरू नाशका लागि गइरहेका छन्। उनीहरू के हुन्? लिने वाला पुतलीका जस्तै हुन्। अनि जो दिने इच्छा राख्छन्, म आफ्नो समर्पण गर्न चाहन्छु, आफूलाई भगवानमा अर्पित गर्न चाहन्छु, यो जीवन, यो व्यवहार जो मैले प्राप्त गरेको छु, भगवत कृपाले मैले प्राप्त गरेको छु, त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पये कायेन वाचा इत्यादि। त जे छ म सबै परमात्मामा समर्पण गरिदिन्छु। यो दिनेवाला जो भाव छ यो नदीहरूका समान हो, जलका समान हो। त अब के भयो? लिने भाव जो छ, पुतलीहरूको भाव छ, त्यो जड भाव हो। जो दिने भाव छ, समर्पण गर्नेवाला भाव छ, त्यो नदीहरूको समर्पण गर्नेवाला भाव चेतनताको भाव हो। त्यसैले बुझ्नुस्, यो चाहियो इत्यादिको यो भावना संसारमा राख्नुभन्दा पनि म के दिन सक्छु, म के दिन सक्छु? मैले आफ्नो ज्ञानका माध्यमले, मैले आफ्ना व्यवहारका माध्यमले, मैले आफ्नो सोचका माध्यमले, मैले आफ्नो सेवाका माध्यमले मैले के दिन सक्छु? मैले परमात्माको कसरी सेवा गर्न सक्छु? यो एउटा भावना जाओस्। जे तपाईसँग छ त्यही दिनुस्, त्यही अर्पण गरिदिनुस् परमात्मामा। बाँकी केही दिनुको अर्थ द्रव्य, धन इत्यादि मात्रै होइन। दिनुको अर्थ हो, अर्पण गर्नुको अर्थ हो, जे तपाईसँग आफ्नो छ, जेमा तपाईको कुशलता छ त्यसलाई दिनुस्, जो आफ्नो छैन। अब यसैमा मैले एउटा भाव व्यक्त गरे। हामीले भगवानकै सामग्री उठाएर भगवानलाई नै अर्पित दिनु भएन। जस्तै भगवानले बनाएको फूल छ, भगवानलाई अर्पित गरिदिउँ त यसमा हाम्रो के रह्यो? हाम्रो आफ्नो मेरो के रह्यो त? यो यहाँ परमात्माको कृपाले जे तपाईले आफूले अर्जित गर्नु भएको छ, चाहे ज्ञान होस्, व्यवहार होस्, सेवा होस्, त्यसलाई समर्पणमुखी बनाउनुस्। त्यसपछिको चाहना नराख्नुस्। ज्ञान छ ज्ञान दिनुस्, सेवा छ सेवा दिनुस् इत्यादि। जे जसरी भए पनि नवदा भक्ति इत्यादि के हो? सेवा त हो। अब त्यहाँ गीतामा लेखिएर हामीले पढेनौं, पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति। अरे जे दिन्छौ त्यो ज्यादा पूजाको सामग्री नै चाहिएन। पात देऊ, फूल देऊ, पुष्प देऊ, जे पनि दिन्छौ, जल देऊ, फल देऊ, जे दिन्छौ देऊ, तर साथमा प्लस छ, प्लस एड गर। त्यसमा के एड गर? भक्ति एड गर। बिना भक्ति तिम्रा सामग्रीहरू चाहिएका छैनन्, जाओस्। त अर्थ के रह्यो? सामग्री सानै होस्, थोरै होस्, न्यून रहोस्, तर भक्तिको पूर्णता रहोस्। अनि आफूले प्राप्त गर्ने होइन, हामीले अर्पण गर्नेवाला भाव रहोस्।
यही भावका साथमा हजुरहरूका बीचमा हजुरहरूका सन्निधिमा जे जस्ता भाव आए यहाँहरूलाई मैले अर्पण गरे। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शांति शांति शांति। यहाँहरूले केही समय स्वाध्याय श्रवण गर्नुभयो, एकअर्काका विचारहरू सुन्नुभयो। यहाँहरूको उपस्थितिलाई नमन गर्दै म आफ्ना वाणीहरूलाई यही विराम गर्दछु। धेरै धेरै धन्यवाद। ओम नमन। ओम नमो नमो गुरुदेव। आज जगत जननी माता परमपिता परमेश्वरका अनुकम्पाले गुरुवरबाट लिनु र दिनु के रहेछ त भन्ने कुरा लामो त्यो हजुरले यसरी उदाहरण दिएर हामीलाई जुन आज ज्ञान प्रदान गर्नुभयो, यसका लागि गुरुवरप्रति धन्यवाद, आभार, कृतज्ञता प्रकट गर्दै गुरुवरमा समर्पण र भक्तिको भाव पनि व्यक्त गर्न चाहन्छु। किनभने आजको विषयवस्तु यही थियो गुरुदेव। अति आनन्द यदि ध्यान दिएर हामीले सुन्ने भने आनन्दै आनन्दको वर्षा गराइदिनु भयो। लिनुको अर्थ समाप्ति, दिनुको अर्थ समर्पण, पुतलीको अर्थ समाप्ति, नदीको अर्थ समर्पण। कति ठुलो कुरा हामीलाई आज त्यो ज्ञान दिनुभयो गुरु हजुरले। कसरी आउँछन् यति धेरै ठुलो ज्ञान, हामी त आश्चर्यचकित हुन्छौँ। हजुरका वाणीहरू सुन्न पाउँदा हर्षित हुन्छौँ, आनन्दित हुन्छौँ गुरुदेव। र आज सबभन्दा पहिला म मधुरमजीलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँको पनि ज्ञान गहिरो छ, राम्रो विश्लेषण गर्नुहुन्छ, हरेक विषयको साधना गर्नुहुन्छ, साधक हुनुहुन्छ यस्तो लाग्छ। र गुरुहरूले आवृत्ति जुन गराउनु भयो 28 र 29 ठुलो ज्ञान छ यसमा। आदरणीय अनिता नेपालज्यू र पुरुषोत्तम चालिसेज्यू हजुरहरूलाई पनि हार्दिक धन्यवाद, नमन छ।